नमस्कार एरिना टेलिभिजन को प्रस्तुति कार्यक्रम निर्वाचन विशेष का साथ मा छु म रञ्जना पौडेल। निर्वाचन विशेष कार्यक्रम चुनाव अवधिभर हामी प्रत्येक दिन प्रस्तुत गरिरहेका छौं, जसमा हामी चुनाव केन्द्रित रहेर चुनावमा के कस्ता कार्यहरू हुँदैछन् यहाँहरू समक्ष जस्ताको त्यस्तै पस्कने गर्दछौं। यसै क्रममा आजको अङ्कमा हामी इटहरी उपमहानगरपालिकाका 20 वडामा हुने मतदान र त्यसको शान्ति सुरक्षाको जिम्मेवारी निकाय इलाका प्रहरी कार्यालय इटहरीले आफ्नो भूमिका कसरी निर्वाह गर्ने योजना बनाएको छ भन्ने विषयको जानकारी लिने कोसिस गरिरहेका छौँ। यस विषयलाई जानकारी दिन हामीसँग हुनुहुन्छ इलाका प्रहरी कार्यालय इटहरीका प्रहरी नायब उपरीक्षक नरेश राज सुवेदी। धन्यवाद। अहिले इटहरीमा चुनावको माहौल तातिरहेको छ होइन, अब यसमा चाहिँ यहाँहरूको कस्तो सुरक्षा चुनौतीहरू छन्, कस्ता सुरक्षाहरू गर्न खोजिराख्नु भएको छ? अब इटहरीमा पनि दोस्रो चरणको चुनाव अन्तर्गत यो असार 14 गते चुनाव हुन गइरहेको छ, अब यो हामी सबैलाई थाहा छ र जति जति चुनावको दिन नजिक हुँदै जान्छ त्यति त्यति चुनावी माहौलहरू पनि बढ्दै गइरहेको छ र अहिले इटहरीकै अवस्थालाई हेर्दा पनि दिन प्रतिदिन चुनावी माहौलहरू बढ्दै गइरहेको छ। राजनीतिक दलका विभिन्न कार्यकर्ताहरू चाहिँ गाउँ गाउँमा वडा वडामा प्रचार प्रसारको लागि पनि हिँडिरहनु भएको छ र सबैतिरबाट हेर्दा चुनावी माहौल एउटा नागरिकहरूमा पनि कहिले चुनाव आउँछ भनेर चाहिँ मत खसाल्नको लागि तीव्र प्रतीक्षारत पनि हुनुहुन्छ, भनेपछि एउटा चुनावी माहौल राम्रै बढिरहेको छ अहिलेको सन्दर्भमा। अनि राजनीतिक दलहरूले चाहिँ यो सुरक्षा शान्ति सुरक्षाका लागि कस्ता पहलहरू गरिरहेका छन्, यहाँ हजुर समक्ष चाहिँ कस्ता पहलहरू आइरहेका छन् राजनीतिक दलहरूबाट चाहिँ? अब अहिलेको पछिल्लो अवस्थामा इटहरीको सुरक्षा व्यवस्थालाई लिएर कसैले पनि त्यस्तो शङ्का त गर्नुभएको छैन। इटहरीको शान्ति सुरक्षाको लागि शान्ति सुरक्षाको अवस्थालाई चाहिँ सबैले सन्तोषजनक रूपमै मान्नुभएको छ। विभिन्न राजनैतिक दलका पार्टीका प्रतिनिधिहरू पार्टीका प्रमुखजीहरू उम्मेदवारहरूले पनि त्यस्तो कुराहरू व्यक्त गरिरहनु भएको छ। यद्यपि अब अलि सेन्सिटिभ ठाउँ हो र सुरक्षाका विभिन्न किसिमका चुनौतीहरू यो ठाउँमा हुनसक्छ, त्यसले गर्दा पनि सुरक्षामा आइपर्ने खतराहरू नहोस् भन्नको लागि हामीहरू प्रहरीहरू एकदम सचेत भएर चाहिँ लागिरहेछौँ र एउटा निर्वाचन सुरक्षाको लागि चाहिँ कसरी चाहिँ एउटा चाहिँ नागरिकहरूलाई चाहिँ सुरक्षित तरिकाले चाहिँ मतदान गर्नको लागि चाहिँ नागरिकहरू स्वतस्फूर्त रूपमा सुरक्षित तरिकाले चाहिँ त्यो ठाउँमासम्म एउटा मतदान स्थलसम्म पुग्न सक्नुहुन्छ भन्ने हिसाबले हामीले चाहिँ सम्पूर्ण राजनीतिक दलहरूसँग नागरिक समाजहरूसँग पनि समन्वय गर्दै आइरहेछौँ र त्यस्तै गरी अब शान्ति सुरक्षा कायम गर्नको लागि चाहिँ नेपाल प्रहरी सशस्त्र प्रहरी र नेपाली सेना पनि फिल्डमा खटिसकेको छ र सबैको प्रयासले सुरक्षालाई चाहिँ मजबुत बनाउने काम भइरहेको छ। अहिले यो दोस्रो चरणको चुनाव हेर्दाखेरि चाहिँ निकै चुनौतीपूर्ण देखिन्छ सुरक्षाको दृष्टिकोणले हेर्दाखेरि पनि, अनि यहाँहरूले चाहिँ यो सुरक्षा कायम रहिरहोस् भन्नको लागि चाहिँ प्रहरीहरू कति परिचालन गर्नुभएको छ? अब सुरक्षा कायम गर्नको लागि चाहिँ केन्द्रीय सुरक्षा नीति अनुसार प्रहरी परिचालन गर्ने हो, त्यो अनुसार चाहिँ सम्पूर्ण तयारीहरू भइसकेको छ। अब ठ्याक्कै सङ्ख्याको हिसाबमा अब प्रहरी परिचालनको अब सुरक्षाकर्मीको सङ्ख्या चाहिँ अब अहिले सार्वजनिक नगरिहालौँ र जे होस् केन्द्रीय सुरक्षा नीति अनुसार हामीले प्रहरी परिचालन गरेका छौँ। प्रहरीहरू चाहिँ त्यो अनुसारको चाहिँ खटाउने तयारी अवस्था भइसकेको छ, अब त्यो अनुसारको सबै तयारी भइसकेको छ र सुरक्षाको लागि चाहिँ एउटा भित्री पार्टमा इनर पार्टमा चाहिँ नेपाल प्रहरीले हेर्छ, नेपाल प्रहरीसँगसँगै म्यादी प्रहरी पनि हुन्छ, त्योभन्दा बाहिरी रिङमा सशस्त्र प्रहरी हुन्छ भने त्योभन्दा बाहिरको रिङमा चाहिँ नेपाली सेनाले चाहिँ सुरक्षा प्रदान गर्छ, भनेपछि तिन लेयरमा चाहिँ सुरक्षा प्रदान गर्ने काम हुन्छ, तिन लेयरबाट सुरक्षा प्रदान हुन्छ। अनि यो त भयो हाम्रो प्रहरीको हितमा भयो होइन, प्रहरीहरू कति परिचालन गर्ने कुरा भयो, अब म्यादी प्रहरी चाहिँ कति परिचालन गर्ने हुन्छ, म्यादी प्रहरीको चाहिँ हेका छैन यति उति भन्ने कुराको? म्यादी प्रहरी पनि छ, म्यादी प्रहरी पनि सुरक्षाकर्मीसँगै जोडिन्छ, म्यादी प्रहरी छुट्टै भन्ने हुँदैन, म्यादी प्रहरी र सुरक्षाकर्मीहरू मिलाएर कसरी गर्ने भने केन्द्रीय सुरक्षा नीति अनुसारै परिचालन हुने हो, त्यो म्यादी प्रहरीको सङ्ख्या छुट्टै प्रहरीको छुट्टै होइन, एउटै नै हो, त्यो सबै गरेर एउटै नै गर्ने गरिन्छ। अनि अहिले यहाँनिर यो परिचालन गर्नुभन्दा पनि नगरवासीहरूलाई अहिले यति चिन्तित छन् कि कति समूहहरू कुनै समूहहरू छन् जो चुनावको माहौल बिथोल्न खोजिरहेका छन्, जस्तो विप्लव माओवादी समूहहरूले पनि अहिले चुनाव दिने भन्ने कुराहरू हल्ला भइरहेको छ बजारमा, त्यो हिसाबले त्यसलाई हेर्ने त्यस्तो कुराहरू गरिरहेको बेलामा चाहिँ त्यो हुन नदिनको लागि चाहिँ कुनै अर्को रणनीतिहरू केही बनाएको छ कि प्रहरीले?
निश्चय पनि हो अब चुनाव विरोधी गतिविधिहरू पनि हुन सक्छ भन्ने हिसाबले अब हामी त्यसमा पनि सजग छौँ, सचेत छौँ र सूचना सङ्कलन गर्ने काम पनि गरिरहेछौँ। चुनाव विरोधी गतिविधिहरू हुन गर्न नपाउनुको लागि पनि हामी सचेतपूर्वक लागिरहेछौँ र जो चुनाव विरोधी गतिविधिमा संलग्न हुन्छ त्यसलाई निश्चय पनि पक्राउ गरेर कानुन बमोजिमको कारवाही गरिन्छ नै। त्यो अनुसारको जो मान्छे संलग्न भएको पाएको छ त्यसलाई पक्राउ पनि गरिएको छ र कारवाही प्रक्रिया पनि अगाडि बढिरहेको छ। निर्वाचन विरोधी गतिविधि चाहिँ जसले गर्छ त्यसलाई चाहिँ कुनै पनि हालतमा छोडिँदैन। त्यो चाहिँ सुरक्षा एउटा निर्वाचनलाई चाहिँ थ्रेट पुर्याउने विभिन्न किसिमका चाहिँ गतिविधिहरू हुन्छन् त्यस्तालाई चाहिँ हामीले चाहिँ निश्चित पार्नैपर्छ र त्यसको लागि चाहिँ प्रहरीहरू परिचालन भएको छ। त्यस्ता टोलीहरूलाई चाहिँ सूचना सङ्कलन गर्ने, पक्राउ गर्ने लगायतका कामहरू पनि भइरहेको छ। यो इटारीमा चाहिँ संवेदनशील ठाउँहरू चाहिँ कुन कुन छन् होला प्रहरीको निगरानीमा चाहिँ? जस्तै अब वडा नम्बर 10 का केही ठाउँहरू, वडा नम्बर 14, वडा नम्बर 15 का, वडा नम्बर 16 का ठाउँहरू पनि अलिक संवेदनशील छन् र त्यो हिसाबले चाहिँ हामीहरू हेरिरहेको छौँ। अब कति सामान्य पनि छन् र सामान्यको साथसाथै अलिक संवेदनशील अति संवेदनशील ठाउँहरू पनि यो ठाउँमा छन्। त्यही अनुसारको विभाजन गरेर हामीले हेरिरहेछौँ। त्यसको लागि पूर्व तयारी भइरहेको छ? हजुर, पूर्व तयारीहरू हामीले गरिरहेछौँ र त्यो ठाउँको चाहिँ संवेदनशीलताको आधारमा चाहिँ सुरक्षाकर्मीहरू खटाइन्छ। सुरक्षाको विषयलाई हेर्दाखेरि अरू के सुरक्षाको कामहरू गर्न सकिन्छ होला जस्तो लाग्छ? अब चुनाव बिथोल्नको लागि भनौँ, चुनावमा नराम्रो व्यवहारहरू देखाउने पनि प्रवृत्तिहरू धेरै नै हुन्छन् होइन, त्यसको लागि चाहिँ अर्को खाले अरू नै उपायहरू कस्तो खालको सुरक्षाहरू गर्न सकिन्छ? अब निर्वाचन भन्ने बित्तिकै हामीले के कुरालाई हेर्छौँ भने जस्तो निर्वाचनको सुरक्षालाई हामीले 3 फेजमा चाहिँ गर्न सक्छौँ, जस्तो प्री फेज, ड्युरिङ फेज र पोस्ट फेज भन्ने हुन्छ। अब जति हामीले पूर्व तयारीहरू गर्छौँ अहिलेका हाम्रा प्रयासहरू पनि पूर्व तयारीकै रूपमा छ र अब जब इलेक्सनको मतदानको टाइम हुन्छ त्यो भनेको ड्युरिङ फेजमा गर्ने सुरक्षाहरू छुट्टै हुन्छ। जस्तो एउटा चाहिँ मतपेटिकाको सुरक्षाहरू, मतदाताहरूको सुरक्षाहरूका कुराहरू त्यसमा आउँछ, त्यस्तै गरी अब मतगणनाका कुराहरू पनि त्यसमा जोडिन्छ र त्यस्तै पोस्ट फेजका कुराहरू भनेपछि मतगणना भइसकेपछि पछि चाहिँ जस्तो अब विजय हुने पार्टीहरूले चाहिँ विजय जुलुसहरू निकाल्नुहुन्छ, अब पराजित हुने पार्टीहरू र विजय हुने पार्टीहरूको बिचमा पनि झडप हुनसक्छ, ती कुरालाई पनि हेर्नुपर्ने हुन्छ। निर्वाचन सुरक्षाको सँगसँगै ती कुराहरूलाई पनि सँगसँगै लैजानुपर्ने हुन्छ र जस्तो अब अहिले हामीले चाहिँ निर्वाचनको मालहरू नबिथ्युलियोस्, जस्तो अब हिजोको कुराहरूलाई पनि हामीले हेऱ्यौँ भने नोमिनेसन गर्ने क्रममा पनि सम्पूर्ण राजनैतिक दलहरू बिचमा चाहिँ एकदम भाइचाराको सम्बन्ध थियो, त्यो चाहिँ एकदम नमुनाकै सम्बन्ध छ, त्यसलाई चाहिँ कायम रहनुपर्छ भन्ने हामी सबैकै चाहना पनि हो र त्यस्तै किसिमको प्रचार प्रसारको क्रममा चाहिँ जस्तो चुनावमा भाग लिने पार्टीहरू बिचमा पनि झडपहरू हुनसक्छ, त्यो हुन गर्न नहोस्, त्यस्तो किसिमको नपास भनेर कार्यक्रमहरू गर्दा पनि एक पार्टीको दुई पार्टीको कार्यक्रम चाहिँ एकै स्थानमा नहोस् भन्ने हिसाबले पनि हामी सचेत भएर लागिरहेछौँ र राजनीतिक दलहरूसँग पनि समन्वय गरिरहेछौँ त्यो कार्यक्रमको लागि राजनीतिक दलहरूसँग पनि समन्वय भइरहेछ र आचार संहिताको पालनामा पनि अनुगमनहरू पनि भइरहेछ, त्यो चाहिँ राजनीतिक दलहरूसँग समन्वय भइरहेकै कुराहरू हो। त्यस्तै गरी अब स्थानीय स्तरमा चाहिँ अलिकति सुरक्षाका कुराहरूलाई हेरेर अहिलेको कुरालाई हेर्ने भने बेलुका 8 बजे पछाडि चाहिँ मादक पदार्थ चाहिँ बिक्री वितरण नगर्नको लागि हामीले सबैलाई अनुरोध गरेका छौँ र अहिले त्यो कुराहरू छ भने अलिक पछि अब निर्वाचनको टाइममा जस्तो अब जिरो आवर हुन्छ त्यो आवरमा चाहिँ कम्प्लिटली बन्द हुन्छ र निर्वाचनको मतगणना नहुन्जेलसम्म पनि मादक पदार्थ चाहिँ बिक्री वितरण चाहिँ नगरौँ भनेर सम्पूर्ण होटेल व्यवसायहरू लगायत सबैलाई हामीले अनुरोध पनि गरिरहेछौँ र त्यस्तै गरी चुनाव प्रचार प्रसार पनि बेलुका 7 बजेपछि कम्प्लिटली बन्द गर्ने र बिहान चाहिँ 8 बजेबाट मात्र सुरु गर्नको लागि पनि राजनैतिक दलहरूसँग पनि हामीले समन्वय गरिरहेका छौँ र यी सबै प्रयासहरू र राजनैतिक दलहरूको पनि एक किसिमको चाहिँ इमान्दारीताले गर्दा र हाम्रो पनि सबैको प्रयासले र यहाँको नागरिकवासीहरूको नगरवासीहरूको पनि एउटा चाहिँ तीव्र भनौँ न एउटा निर्वाचनप्रतिको तीव्र इच्छाले गर्दा यहाँको माहौल चाहिँ राम्रै छ र यही अनुसार कायम गर्न सक्यो भने भोलिको दिनमा कुनै समस्याहरू आउँछ जस्तो लाग्दैन। जस्तो यो मादक पदार्थहरू सेवन गरेर भन्नुभयो होइन, 7 बजेपछिदेखि चाहिँ होटलहरू पूर्ण रूपले बन्द गरिने हो या बिक्री वितरण चाहिँ बन्द गरिने हो? अब अहिले चाहिँ हामीले 8 बजेभन्दा पछाडि चाहिँ मादक पदार्थ बिक्री वितरण नगर्नको लागि अनुरोध गरेको छ, होटेलहरू चाहिँ बन्द गरेको छैन। अब अहिले चाहिँ कम्तीमा त्यो मादक पदार्थ सेवन गरेर जस्तो अब चुनाव प्रचार प्रसारमा हिँडेको मान्छेहरू चाहिँ मादक पदार्थ सेवनको कारणले गर्दा ठाउँ ठाउँमा चाहिँ झडप नहोस्, झगडा नहोस् भनेर हामीले त्यो कुराहरू गरा हो र अलिकति अब निर्वाचनको क्रममा चाहिँ विभिन्न किसिमका चुनौतीहरू हुन्छन्, त्यस क्रममा चाहिँ अब हामीले केही कुराहरूमा अलिक टाइट पनि गर्नुपर्ने हुन्छ, त्यस्ता कुराहरूलाई चाहिँ नागरिकहरूले पनि नेगेटिभ रूपमा चाहिँ सोचिदिन हुँदैन र एउटा सकारात्मक रूपमा नै लिनुपर्ने हुन्छ। अब भन्नुपर्दाखेरि प्रहरी एकदम लागि परेको छ चुनावलाई चाहिँ शान्तिपूर्ण ढङ्गले अगाडि बढोस्, चुनाव राम्रो होस्, चुनाव नबिथोलियोस् भन्ने हिसाबले चाहिँ प्रहरी लागि
एकदम लागिरहेछ किनकि हामी यो नेपाल प्रहरीको लागि अहिलेको यो चुनाव भनेको हाम्रो एउटा लागि चुनौती पनि हो र अवसर पनि हो. अब यो निर्वाचन सम्पन्न गर्नको लागि चाहिँ विभिन्न किसिमका चुनौतीहरू पनि हुन्छन् तर ती चुनौतीहरूलाई पनि हामीले चाहिँ अवसरको रूपमा चाहिँ हामी चाहिँ यो निर्वाचनलाई चाहिँ कसरी चाहिँ राम्रोसँग शान्तपूर्वक तरिकाले चाहिँ सम्पन्न गर्न सक्छौँ भन्ने हिसाबले एकदम चिन्तित पनि छौँ र त्यसको लागि चाहिँ हामी प्रतिबद्ध भएर लागिरहेछौँ र यसलाई चाहिँ चुनौतीको साथसाथै हामीले अवसरको रूपमा पनि लिएको हुनाले त्यही अनुसारको चाहिँ हामीले चाहिँ ठानेर हामी परिचालित भइरहेछौँ. हस्त धन्यवाद. हस् धन्यवाद. नजिकिँदै गरेको दोस्रो चरणको निर्वाचनलाई सफल बनाउने जिम्मेवारी प्रहरीको मात्र नभई हामी सबैको कर्तव्य पनि हो. यदि सहयोग गर्न सक्दैनौँ भने बाधक पनि नबनाऊ. निर्वाचन विशेष कार्यक्रममा हुनुहुन्छ तपाईँहरू, हामीसँगै रहनुहोला. पुनः स्वागत छ कार्यक्रम निर्वाचन विशेषमा. दोस्रो चरणको निर्वाचन अझ प्रभावकारी बनाउन निर्वाचन आयोगले कति प्रक्रियाहरू अपनाएको छ, आयोगले कति कामहरू गरिसक्यो र योजनामा कति काम बाँकी छन् भन्ने जिज्ञासाका साथ हामी इटहरी उपमहानगरपालिकाभित्र रहेको निर्वाचन अधिकृतको कार्यालय पुग्यौँ र निर्वाचन अधिकृत भरत मणि रिजालसँग निर्वाचनका विषयमा जानकारी लिने कोसिस गर्यौँ. धन्यवाद. नमस्कार. खर मनोनयन दर्ता भयो होइन, यो मनोनयन दर्ता गर्दाखेरि चाहिँ मेयरमा कतिजनाले उम्मेदवारी दर्ता गर्नुभयो? मेयरमा 15 उम्मेदवारी दर्ता गर्नुभएको छ, जम्मा गरेर स्वतन्त्र 4 15 दर्ता गर्नुभएको छ. यो कुन कुन पार्टी? यो विभिन्न नेपाली काङ्ग्रेस, एमाले, माओवादी केन्द्र, त्यस्तै गरेर राष्ट्रिय प्रजातन्त्र पार्टी अनि सङ्घीय समाजवादी फोरम नेपाल, सङ्घीय जनअधिकार फोरम नेपाल, लोकतान्त्रिक, राष्ट्रिय जनमोर्चा, नेपाल परिवार दल, खमुआन राष्ट्रिय मोर्चा, चुरे भाबर लोकतान्त्रिक पार्टी र सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च. स्वतन्त्रबाट चाहिँ कतिजना? 4 भर्नुभएको छ. उहाँहरू चाहिँ पानालाल चौधरी भन्ने हुनुहुन्छ, वीरबहादुर काफ्ले हुनुहुन्छ, तारा कुमारी काफ्ले हुनुहुन्छ र पदम बहादुर योन्जन भन्ने हुनुहुन्छ. 4 हुनुहुन्छ यसमा. यो स्थानीय तहको लागि, चुनावको लागि एकदम अहिले सबैजना जुट्नु भएको छ होइन, जुटेको छन्. अब यसको केन्द्र चाहिँ कहाँ छ? यसको चाहिँ जम्मा हामीले चाहिँ स्थल चाहिँ 25 छ र केन्द्र चाहिँ त्यसमा 87 केन्द्रहरू रहेको छन्, स्थलहरू रहेको छन्. त्यहाँ चाहिँ भोट हाल्ने ठाउँ चाहिँ 87 ठाउँमा छ. 87 छन् होइन. अब यो 87 ठाउँलाई चाहिँ सुरक्षा, कस्तो खालको सुरक्षा परिचालन गर्ने यहाँहरूले सोच्नु भएको छ? हामीले अहिले भर्खर पनि डिएसपीसँग कुरा गरेर आयौँ होइन, इटरीका डिएसपीसँग कुरा गरेर आयौँ. अनि समन्वय कस्तो छ? समन्वय यहाँ चाहिँ राम्रो समन्वय भइरहेछ, सबै सुरक्षा निकायहरूसँग समन्वय भइरहेछ. हामीले पार्टीहरूसँग पनि सर्वदलीय मिटिङहरू गरेका छौँ र यो जिल्ला सुरक्षा समितिले चाहिँ पास गरेर सुरक्षाको व्यवस्थाहरू मिलाइन्छ. त्यो निर्वाचन परिचालन टोलीहरू पनि बनिसकेको छ, त्यसमा अनुगमन टोलीहरू पनि छन् त्यसमा, र विभिन्न चाहिँ अब नेपाल प्रहरी, सशस्त्र प्रहरी, त्यसै गरेर अहिले म्यादी प्रहरीहरू र अर्को चाहिँ राष्ट्रिय अनुसन्धानका साथीहरू, त्यसै गरेर नेपाल चाहिँ यो नेपाली सेनाले पनि त्यसको चाहिँ केही उसले चाहिँ सुरक्षा दिन्छ र सबै मतदान स्थलहरूमा चाहिँ सुरक्षाको राम्रो प्रत्यावृत्ति गरेको छ भनेर हामीलाई जानकारी आएको छ र हामी चाहिँ त्यसमा चाहिँ ढुक्क पनि छौँ. अब यो 87 चुनाव गर्नुपर्ने हुन्छ होइन, अनि के छ भने अहिले चाहिँ चुनाव हुने भन्दा पनि नहुन दिने पनि तत्त्वहरू पनि छन्. कुनै कुनै राजनीतिक पार्टीहरूले चाहिँ चुनाव बिथोल्ने कार्य पनि गरिरहेका छन् अनि त्यसलाई मध्यनजर गरेर आयोगलाई अहिले निकै नै चुनौती भएको छ. त्यो हिसाबले हेर्दाखेरि चाहिँ के कस्तो रणनीतिहरू अप्नाइरहेको छ आयोगले चाहिँ?
अनि इटरी उपमहानगरपालिकामा त्यस्तो कुनै पनि चुनौती छैन र समग्र सुनसरी जिल्लामा पनि त्यस्तो चुनौतीहरू हामीले देखेका छैनौँ र हामीले सर्वदलीय मिटिङ गर्दाखेरि यस कार्यालयको निर्वाचन अधिको कार्यालय स्थापना गरेदेखि नै हामीले हेर्दाखेरि अहिलेसम्म एउटा पनि कुनै पनि चाहिँ चुनाव बितोल्ने र केही गर्ने भन्ने चाहिँ छैन र उत्साहजनक रूपमा चाहिँ स्वतन्त्र व्यक्तिहरू र विभिन्न राजनीतिक दलका साथीहरू पनि उम्मेदवारी मनोनयन भइसकेको छ त्यसले यहाँ चाहिँ सुरक्षाको त्यस्तो चुनौती छ भन्ने लाग्दैन त्यही पनि अब चुनाव हो केही न केही हुनसक्छ भन्ने हिसाबले यो चाहिँ यो निर्वाचन आयोगको अनुरोधमा त्यसै गरेर चाहिँ जिल्ला सुरक्षा समितिबाट निर्णय भएर र सम्पूर्ण प्रहरी साथीहरू खटिसक्नु भएको छ अहिले कार्यालयको सुरक्षा र मतदान स्थलको सुरक्षा सम्पूर्ण रूपमा भइसकेको अवस्था छ जानकारी लिने क्रममा निर्वाचन अधिकृतसँग एउटा प्रश्न गर्न छुटाएनौ त्यो के भने निर्वाचन आचार संहिताको व्यापक उल्लङ्घन भइरहेको छ यसको निवारण कसरी गर्नुहुन्छ भनी प्रश्न गर्दा उहाँले उत्तरमा यस्तो प्रतिबद्धता जनाउनु भएको छ अनि यो चुनावलाई हेर्दाखेरि चाहिँ आचार संहिताहरू नमानेको देखिन्छ होइन हिजो पनि यहाँनिर मनोनयन दर्ता भयो कति चाहिँ पार्टीको झन्डा बोकेरै भित्र प्रवेश गर्नुभयो अहिले पनि त्यहाँनिर यो गोलो चोकमा हेर्ने हो भनेदेखि वरिपरि पार्टीका झन्डाहरू लहराइरहेका छन् त्यो चाहिँ किन आयोगले केही गर्न नसकेको हो या मान्छेले आफैले चाहिँ आचार संहिता नमानेको उल्लङ्घन गरिदिएको हो के होला त्यो हामीले चाहिँ पहिले नै यो सर्वदलीय मिटिङ बस्दाखेरि चाहिँ हामीले सबै राजनीतिक दलहरूलाई रिक्वेस्ट गरेका छौँ अनुरोध गरेका छौँ यहाँहरूले आफ्नो चाहिँ सार्वजनिक स्थलबाट चाहिँ आफ्ना झन्डाहरू ब्यानरहरू झिक्दिनुहोस् भनेका छौँ र उहाँहरूले हामी झिक्छौँ भन्नुभएको छ र यदि उहाँहरूले झिक्नु भएन भने हामीले चाहिँ त्यो झिक्ने पनि कार्यक्रम हाम्रो रहेको छ र हामी सार्वजनिक स्थलमा भएको चाहिँ जुन निर्वाचन आयोगले बनाएको छ आचार संहिता स्थानीय तहको सम्बन्धी आचार संहिता छ त्यसलाई हामी पूर्ण रूपमा पालन गराउनेतिर राख्छौँ र यदि उहाँहरूले झिक्नु भएन भने हामी आफै पनि त्यसलाई झिकेर त्यसको व्यवस्थापन गर्ने हामीले सोच राखेका छौँ हिजो मात्रै हामीले देख्दाखेरि पनि पार्टीको झन्डा बोकेरै नगरपालिकाभित्र प्रवेश गरेका थिए कति व्यक्तिहरू र पार्टीको ड्रेस पनि लगाइरहेको थिए कसैले कङ्ग्रेसको लगाएको थिए कसैले एमालेको कसैले राप्रपाको पनि लगाएर भित्र पसिरहेका थिए अनि त्यसमा चाहिँ पस्न किन दिएको हो या होइन अब सबैले लाइ नै रहेका छन् एउटाले पसेपछि अर्कोलाई पनि दिनैपर्छ भन्ने हिसाब हो या त्यसलाई नियमबद्ध तरिकाले जानुपर्छ भन्ने कुरा चाहिँ किन हिजो ध्यान आकर्षण भएन त्यतातिर र हामीले उहाँहरूलाई रिक्वेस्ट गरेका थियौँ यो कुनै पनि नलाएर आइदिनुहोस् भनेर र झन्डाहरू भित्र प्रवेश गरेको छैन छिटपिट भयो होला त्यो हुलमुलमा सायद हुनसक्छ अथवा कसैले लुगाएर ल्याएर भित्र खोले हामीले खोल्न पनि लगाएको छौँ जस्तै चाहिँ अब यो गाम्छाहरू टोपीहरू लोगोहरू लगाएको हामीले त्यसलाई खोल्न पनि लगाएको छौँ अब त्यत्रो ठुलो मासमा चाहिँ अब त्यो कसैले लुकाएर लगाएको हुनसक्छ त्यो त्यसलाई पनि चाहिँ हामीले उता गर्न सक्दैनौँ तर पनि हामीले भित्र आएका सम्पूर्ण व्यक्तिहरूलाई त्यो चाहिँ झन्डा लिएर र त्यसरी चाहिँ अन्य तरिकाले चाहिँ अथवा विभिन्न चाहिँ लोगहरू उहाँहरूको चिन्हहरू लगाएर चाहिँ प्रवेश गर्न चाहिँ निषेध गरेका थियौँ र केही छिटपिट चाहिँ भएको हुनसक्छ त्यसलाई पनि हामीले पछि चाहिँ त्यसलाई उतार्न लगाएका छौँ र उहाँहरूलाई बाहिर पनि निकालेका छौँ हामीले यो कर्मचारीहरू चाहिँ आयोगले कति खटाउने भएको छ मतदान केन्द्रहरूमा चाहिँ मतदान स्थलहरूमा केन्द्रमा पनि भनौँ स्थलहरूमा यो चाहिँ मुख्य निर्वाचन आयोगको कार्यालयबाट यो कर्मचारीहरू खटाइन्छ र त्यसको चाहिँ लिस्टहरू पब्लिक्स भइसकेको छ र त्यसको लिस्ट चाहिँ हामीलाई जानकारी आइसकेको छैन अब भोलि पर्सि मात्रै एक दुई दिन पछाडि मात्रै त्यसको जानकारी आउँछ हामीलाई त्यसले गर्दाखेरि मेरो क्षेत्रमा 87 ठाउँमा कतिजना कर्मचारी पर्नुहुन्छ भनेर मलाई अहिले मोटामोटी जानकारी आइसकेको छैन र यो चाहिँ मुख्य निर्वाचन आयोगको चाहिँ अधिकृतको कार्यालयमा र अथवा जिल्ला निर्वाचन कार्यालयमा यसको चाहिँ जानकारी हुन्छ यो कुन तरिकाले चाहिँ अब मतदान गरिने हो वृद्धहरू पनि छन् अपाङ्गता भएका व्यक्तिहरू पनि छन् होइन अब गर्भवती महिलाहरू पनि छन् यो संवेदनशील भयो उहाँहरू भनेको संवेदनशीलतालाई हेरिन्छ हेर्दाखेरि उहाँहरूको लागि चाहिँ कस्तो छुट्टै खालको केही बनाउनु नियम बनाउनु भएको छ या छुट्टै खालको व्यवस्था केही गर्नुभएको छ कि होइन समग्रमा सबैलाई एकै ठाउँबाट गरिने भन्ने छ होइन सबैले एकै ठाउँबाट होइन उहाँलाई चाहिँ एउटा स्थलमा चाहिँ त्यहाँ दुईवटा लाइनहरू हुन्छन् र यसमा चाहिँ एउटा अशक्त अन्ध अपाङ्ग अशक्त त्यस्तै गरेर चाहिँ महिलाहरू त्यस्तै गर्भवतीहरू त्यसलाई चाहिँ एक ठाउँमा राख्ने र त्यसरी उहाँलाई पहिलो प्राथमिकता दिने भन्ने नै हाम्रो सोच छ त्यसमा पनि महिला र पुरुषको छुट्टा छुट्टै लाइन हुन्छ त्यो आयोगले नि तोकेको उसमा चाहिँ छ र यसरी चाहिँ छुट्टा छुट्टै राखिसकेपछि पनि त्यसमा चाहिँ अब वृद्धहरू हुनुहुन्छ त्यस्तै गरेर गर्भवती हुनुहुन्छ त्यस्तै गरेर चाहिँ अब यो चाहिँ शारीरिक रूपमा चाहिँ अशक्त मान्छेहरू हुनुहुन्छ भने उहाँलाई हामी फेरि त्यहाँबाट पनि छानेर चाहिँ पहिलो प्राथमिकतामा राख्ने हामीले सोच बनाएको छौँ र हाम्रो चाहिँ यो मतदान अधिकृतहरूलाई सहायक मतदान अधिकृतहरूलाई जो त्यहाँ खटिनुहुन्छ उहाँहरूलाई पनि त्यही खालको इन्फर्मेसन हामीले ट्रेनिङमा पनि त्यो कुराहरू सिकाइसकेको छौँ
सबैको लागि प्रबन्ध राम्रो मिलाउनु भएको छ। हाम्रो अब राम्रो छ, जस्तो हाम्रो चाहिँ अब स्कुलहरूमा कलेजहरूमा अथवा चाहिँ विभिन्न यो वडा कार्यालयहरूमा हाम्रो निर्वाचन हाम्रो मतदान क्षेत्र चाहिँ त्यस्तोमा रहेको छ, त्यसै गरेर त्यहाँ भौतिक रूपमा चाहिँ त्यहाँ सुविधाहरू नहोला, इन्फ्रास्ट्रक्चर नहोला, तर पनि हामी ग्राउन्डमा गर्नुपर्ने भएकोले वर्षक तल्लो फ्लोरमा ग्राउन्डमै गर्ने चाहिँ कार्यक्रम छ, किनकि शैक्षिक रूप के अरे यो शारीरिक रूपमा अशक्तहरूले पनि त्यहाँ गएर चाहिँ भोट हाल्न सकुन् भन्ने हिसाबले त्यहाँ पनि हाम्रो सहयोगीहरू हुन्छन् र ती सहयोगीहरूले पक्कै पनि उहाँहरूलाई सहयोग गर्नुहुनेछ र त्यसको व्यवस्था चाहिँ यो मतदान अधिकृत सहायक मतदान अधिकृत र त्यहाँ खटिनुभएका स्वयंसेवक अथवा कर्मचारीहरूले त्यसको म्यानेज चाहिँ गर्नुहुन्छ। हस् त सर, यहाँलाई धन्यवाद, यहाँहरूले गर्नुभएको कार्य चाहिँ सफलतापूर्वक सम्पन्न होस् हाम्रो तर्फबाट। यहाँहरूको टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद र हाम्रा कुराहरू हाम्रा निर्वाचनका गतिविधिहरू चाहिँ यहाँहरूले यहाँहरूको टिभी मार्फत राख्ने हामीलाई चाहिँ यो अवसर जुटाइदिनु, यहाँहरूलाई धेरै धेरै धन्यवाद। निर्वाचन अधिकृतको कुरा सुनिसकेपछि उहाँले भनेका कुराहरूको पालना हुन्छ भन्ने आश हामीमा पनि अवश्य छ। यी कुराहरू कत्तिको कार्यान्वयन हुने हो यो त हेर्न बाँकी नै छ। भन्दै आजको दोस्रो चरणको निर्वाचन विशेष कार्यक्रमबाट म प्रस्तुता रञ्जना पौडेल बिदा हुन चाहन्छु। नमस्ते।